नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। आज 2079 साल माघ 13 गते शुक्रबार, माघ शुक्ल पक्षको षष्ठी तिथि, सन् 2023, जनवरी 27 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। आफू अनुकूल राष्ट्रपति छान्न कांग्रेस, एमाले र माओवादीको छुट्टा छुट्टै रणनीति, राष्ट्रिय सहमति खोज्ने प्रधानमन्त्रीको प्रयास, सहमति लागू गर्नुपर्ने ओलीको अडान, एमालेलाई रोक्ने देउबाको दाउ। ठेकेदारको लापरवाहीका कारण सड़क स्तरोन्नतिका काम अलपत्र, सरकार मूकदर्शक, मन्त्रीको निर्देशनपछि देखाउनका लागि झारा टार्ने काम, स्थानीय बासिन्दा असन्तुष्ट। पिजै सबै फुटेर आउने के पातलो पिज गर्नुहुन्छ उनीहरूले, अब त्यो पिज त फुटिहाल्ने के। केले गर्दा यो रोकिएको हो, त्यो रोकिएको चिजलाई सर्ट आउट गर्यो भने पो अगाडि बढ्न सक्छ र आखिर जस्ताको तस्तै। पछिल्लो 6 महिनामा बजार अनुगमनका क्रममा 1.5 करोड़ मूल्य बराबरको अखाद्य वस्तु नष्ट, होटल, रेस्टुरा, जंगल सफारी लगायत व्यवसाय गर्नेले अब सर्भिस चार्ज अर्थात सेवा शुल्क लिन नपाउने। जासुसीको आरोपमा पक्राउ परेका चिनिया एक इन्जिनियरलाई अमेरिकामा जेल सजाय, विदेशी सरकारको एजेन्ट बनेको र झुटो बयान दिएकोमा दोषी ठहर। र पाकिस्तानका बाबर आजमले जिते आईसीसी सर्वोत्कृष्ट क्रिकेटरको अवार्ड, स्पिरिट अफ क्रिकेट अवार्ड नेपालका आसिफ शेखलाई। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिम भएको 60 काउज र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाख सम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल, अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौ। क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056 594 333 594 333। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लजिमपाट, काठमाडौँ। विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। कृषि तथा वन विज्ञान विश्वविद्यालय, पशु विज्ञान, पशु चिकित्सा र मत्स्य विज्ञान संकाय रामपुर चितुवनको भर्ना आवेदन सम्बन्धी सूचना। यस संकायमा शैक्षिक सत्र 2079-80 मा सञ्चालन गरिने स्नातक तहको बीबीएससी एन्ड एएच र बीएससी फिशरिज विषयमा नयाँ विद्यार्थी भर्ना आवेदन खुलेको हुँदा इच्छुक विद्यार्थीले यही माघ 22 गते राति 12 बजेसम्म अनलाइन आवेदन फारम भर्नुहुन अनुरोध गरिन्छ। थप जानकारीका लागि विश्वविद्यालयको वेबसाइट www.afu.edu.np मा हेर्न सकिनेछ।
काया कैरनमा अब खबरको सिलसिला। सत्ता साझेदार दलहरूले प्रधानमन्त्री सभामुख र मुख्यमन्त्री सहितका धेरैजसो पद हात पारेसँगै भावी राष्ट्रपति आफू अनुकूल बनाउन प्रमुख राजनैतिक शक्तिले गृह कार्य शुरू गरेका छन्। तर भावी राष्ट्रपतिको तस्बिर अझै धुमिल छ। निर्वाचन आयोगले फागुन अन्तिममा राष्ट्रपतिको चुनाव गर्ने तयारी गरेको छ। राष्ट्रपति चुनावलाई लिएर प्रमुख 3 दल कांग्रेस, एमाले र माओवादीका अलग अलग रणनीति छन्। राष्ट्रपति चुनावमा संघीय सांसद मात्र नभई प्रदेश सभा सदस्य पनि मतदाता रहने भएकाले आवश्यक संख्या जुटाउने सम्भावित सबै विकल्पमाथि प्रमुख दलहरूको नजर छ। कांग्रेसले 26 पुसमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिनु र प्रधानमन्त्रीले विश्वासको मत दिएका दलहरूको संयुक्त बैठक तथा संसद बैठकमा समेत आफूले संवैधानिक पदहरूमा राष्ट्रिय सहमति गर्न खोजेको बताएपछि राष्ट्रपति कुन दलबाट र को हुने भन्ने अनिश्चित छ। भावी राष्ट्रपति प्राप्त गर्न प्रमुख सत्ता साझेदार दल एमाले र प्रमुख प्रतिपक्षी दल कांग्रेसको चासो छ। अंकगणितमा माओवादी निर्णायक जस्तै छ। संघीय सरकार र 2 प्रदेशमा मुख्यमन्त्री लिएको माओवादीले भावी राष्ट्रपतिको विषयमा पार्टीभित्र औपचारिक छलफल थालेको छ। प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संवैधानिक पदहरूमा राष्ट्रिय सहमति खोज्ने प्रस्ताव राखेर राष्ट्रपतिका लागि विकल्प खुला गर्नुभएको छ। प्रचण्डलाई प्रधानमन्त्री बनाउँदा राष्ट्रपति र सभामुख आधा कार्यकाल एमाले लिने अलिखित सहमति लागू हुनुपर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको अडान छ। सभामुख र 4 प्रदेशमा मुख्यमन्त्री लिइसकेका ओलीले राष्ट्रपति जसरी पनि हात पार्न प्रचण्डसँग संवाद जारी राख्नु भएको छ। राष्ट्रपतिको चुनाव मार्फत प्रधानमन्त्री प्रचण्ड र कांग्रेस सभापति देउवाको निकटता नबढोस् भन्नेमा ओलीको मुख्य चासो छ। त्यसैगरी प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएर एमालेलाई दबावमा राखेको प्रमुख प्रतिपक्षी दल कांग्रेस सके आफै नभए सबै दललाई स्वीकार्य हुने पात्रलाई राष्ट्रपति बनाउने रणनीतिमा छ। यसका लागि उसले माओवादी र अन्य दलका नेताहरूसँगको संवाद जारी राखेको छ। हार्ने जित्ने राजनैतिक परिस्थिति र अंकगणित हेरेर राष्ट्रपतिमा उम्मेद्वार उठाउने कांग्रेसको तयारी छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सहमतिका आधारमा राष्ट्रपति चयनको प्रस्ताव निरन्तर दोहोर्याएपछि एमाले थप सशंकित भएको छ। एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री प्रचण्डसँग हिजो बालुवाटारमा भएको छलफलमा पनि यसबारे आशंका व्यक्त गर्नुभएको छ। स्रोतका अनुसार ओलीले प्रचण्डलाई प्रधानमन्त्रीमा समर्थन गर्ने बेला भएको सहमति कार्यान्वयनमा जोड़ दिँदै राष्ट्रपतिको चुनावमा एमालेले अघि सारेको व्यक्तिमा राष्ट्रिय सहमति खोज्नुपर्ने बताउनु भएको थियो। प्रचण्डले एमाले बाहेकका साझा व्यक्तिलाई राष्ट्रपतिको उम्मेद्वार बनाउनु पर्ने आफू निकट नेताहरूसँग बताउँदै आउनु भएको छ। राष्ट्रपति सुरक्षित गर्न अहिलेकै गठबन्धन बचाइराख्ने, प्रधानमन्त्री प्रचण्डलाई नबिच्क्याउने, सरकारका निर्णयमा अतिरिक्त हस्तक्षेप नगर्ने र प्रचण्डले दूरी बनाए पनि सत्ता साझेदार दलका शीर्ष नेतालाई आफ्नो खेमामा राख्ने एमालेको रणनीति रहेको छ। यसैबीच हटकै कारण सरकारबाट बाहिरिनु परेको अपजस खेप्दै आएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफू विरुद्धको आवाज मत्थर बनाउन केन्द्रीय समिति बैठक सर्दै लाग्नु भएको छ। सरकार गठनको विषयमा छलफलका लागि बोलाइएको समीक्षा बैठक लगातार सारेर उहाँले आफू विरुद्धको आवाजलाई मत्थर पार्ने रणनीति अख्तियार गरेको आकलन गरिएको छ। 3 पटक सारेर माघ 15 मा तय भएको केन्द्रीय समिति बैठक फेरि अनिश्चित बनेको छ। पछिल्लो समय कांग्रेसलाई सरकार चलाउने चटारो पनि छैन, तत्काल राष्ट्रपति चुनावको माहौल पनि छैन। तर कांग्रेस कार्य समिति बैठक भने विभिन्न बहानामा सरेको सरै छ। प्रेम प्रसाद आचार्यको आत्मदाह र उहाँले उठाएका प्रश्नको विषयमा छानबिन गर्न गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा समिति गठन गरिएको छ। सहसचिव नारायण प्रसाद रिसालको संयोजकत्वमा 6 सदस्यीय छानबिन समिति गठन गरिएको गृह मन्त्रालयले जनाएको छ। आत्मदाहको प्रयास गरेका आचार्यले सामाजिक सञ्जालमा उठाएका सबै विषयमा यथाशीघ्र छानबिन गरी प्रतिवेदन तयार पार्न र त्यस सम्बन्धमा सरकारले के गर्नुपर्ने हो भन्ने सुझाव दिन समितिलाई कार्यदेश दिएको छ। आचार्यले उठाएका प्रश्नको विषयमा छानबिन गरी यथाशीघ्र प्रतिवेदन तयार पार्न मन्त्री परिषदको बुधबारको बैठकले गृह मन्त्रालयलाई जिम्मेवारी दिएको थियो। यसैबीच आचार्यकी श्रीमती नानुका अधिकारीले 12 व्यक्ति र संस्था विरूद्ध दुरुत्साहनमा किटानी जाहेरी दिनुभएको छ। आचार्यले हत्या नोटमा विभिन्न कम्पनी तथा व्यक्तिले उधारो नतिरेको तथा सामानको उचित मूल्य नदिएर सताएको भन्दै नाम किटान गर्नुभएको थियो। उनीहरूमाथि अनुसन्धान गरी कार्यवाही गर्न श्रीमती अधिकारीको माग छ। आचार्यले आत्मदाह गर्दा छेउमा देखिएका एक व्यक्तिमाथि अनुसन्धान गर्न पनि परिवारले माग गरेको छ। सामाजिक सञ्जालमा सार्वजनिक भएको भिडियोमा एक व्यक्ति केही इशारा गरिरहेका जस्तो देखिन्छन् र लगत्तै आचार्यले शरीरमा आगो लगाउनुहुन्छ। त्यही बेला प्रधानमन्त्रीको गाड़ी संसद भवनबाट बाहिरिएकाले बाटो खाली गराउन गाड़ीलाई इशारा गरेका
हुन् कि आचार्यलाई नै निर्देशित गरेका हुन् भन्ने विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। चामल र मैदाको तुलनामा कोदो, फापर, चिनो, कागुनो, लट्टे आदिमा शरीरको लागि आवश्यक पोषक तत्वहरू प्राय बढी पाइने हुनाले यिनको नियमित सेवन गरेमा मुटु रोग, मधुमेह, उच्च रक्तचाप लगायतका रोग लाग्ने जोखिम कम हुनका साथै बालबालिकामा हुने कुपोषण र महिलामा हुने रक्त अल्पता समेत घटाउन सकिन्छ। तसर्थ खाने बानीमा परिवर्तन गरौं, दैनिक भोजनमा यस्ता बालिका परिकारहरूलाई समावेश गरी निरोगी बनाऊ। बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र, श्रीमहल, ललितपुर। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना। स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ 5औं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क राप्ती इन्जिनियरिङ कलेज घोराही दाङ, फोन 082 562 601, 98 578 35 990, 98 578 31 684। 3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ, प्री डिप्लोमा इन सिभिल, सर्वे अमिन र इलेक्ट्रिकल इन्जिनियरिङमा केही सिट खाली रहेकाले अध्ययन गर्न इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला। खुसी कसरी खुसी हुन्छ जब बने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन्न सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै। रोग ब्याध लागिहाले हातमा पैसा छ त, गोजी खाली भयो भने के पो गर्ने हो त? पैसा त जहाँ पनि आफैले त तिर्नु पर्छ सुरुमा, होइन र? अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन। आफ्नो लागि मात्र होइन नि, सबै परिवारको लागि। नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ फ्यामिली सुपर सेभिङ्स खाता, जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने। प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बिमा र रु 10 लाखसम्मको दुर्घटना बिमा। मेड लाइफ र सिद्धार्थ इन्सुरेन्स लिमिटेडको सहकार्यमा बिमा सुविधा। थप जानकारीका लागि नजिकैको शाखा वा 98 0119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुशीहरू, बचत गरौँ। ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले आफू अनुकूल राष्ट्रपति छान्न कांग्रेस, एमाले र माओवादीको छुट्टा छुट्टै रणनीति, राष्ट्रिय सहमति खोज्ने प्रधानमन्त्रीको प्रयास, सहमति लागू गर्नुपर्ने ओलीको अडान, एमालेलाई रोक्ने देउवाको दाउ, आत्मदाह गरेका प्रेमप्रसाद आचार्यले उठाएका प्रश्नमा छानबिन गर्न समिति गठन लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। सबैभन्दा धेरै गाड़ीको चाप हुने मुख्य राजमार्गहरू स्तरोन्नतिका लागि खनेर अल्पत्र पारेका ठेकेदारहरू सरकारमाथि कसरी हावी भएका छन् भन्ने उदाहरण दोहोरिएको छ। पूर्व पश्चिम राजमार्गको नारायणगढ़ बुटवल खण्डको म्याद सकिदा प्रगति 22.55% मात्र भएकोमा उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठको टोलीले अघिल्लो मंगलबार माघ 3 मा स्थलगत अवलोकन गरेको थियो।
टोलीमा मन्त्रालयका सचिव र ठेकेदारलाई 1 वर्षको म्याद थपिदिएका सड़क विभागका महानिर्देशक पनि आउनु भएको थियो। अब काममा ढिलाइ गर्न पाइन्न, समस्या के छन् सिधै मलाई भन्दा हुन्छ, म समाधान गर्छु, तर काम ढिलो गर्ने छुट छैन, मन्त्री श्रेष्ठको निर्देशन थियो। तर जवाफमा ठेकेदार प्रतिनिधिले भने थपिएको म्यादभित्र 50% भन्दा बढी काम गर्न नसकिने जानकारी गराउँछौं। यसरी 4 वर्षे म्याद सकिएर थपिएको समयमा आधा काम मात्र गर्छौं भन्ने ठेकेदारका अगाडि सरकार मुखदर्शक बनेको छ। एशियन हाइवे अन्तर्गत पूर्व पश्चिम राजमार्गको सप्तरीको कञ्चनपुरदेखि सिराहाको कमलासम्म तथा नारायणगढ़ बुटवल खण्डको ठेक्का लागेको छ। सन् 2018 को डिसेम्बर 22 मा 4 वर्षे ठेक्का सम्झौता भएकाले 1 महिना अघि म्याद सकिएको छ। 113 किलोमिटर लामो नारायणगढ़ बुटवल खण्डलाई 2 भाग गरेर चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेशनले ठेक्का लिएको हो। सुरु ठेक्का रकम 16 अर्ब 79 करोड़ रुपैयाँ थियो, अहिले बढाएर 17 अर्ब 1 करोड़ पुर्याइएको छ। त्यति मात्र होइन, विभागले 1 वर्ष म्याद थपिदिएको छ। तर पनि मन्त्री, सचिव र महानिर्देशकका अगाडि ठेकेदारले भन्ने गरेका छन् थपिएको म्यादसम्म आधा मात्रै काम हुन सक्छ। गाड़ीको चाप बढ़िरहेका अरू सड़कमा पनि स्तरोन्नति अस्तव्यस्त हुँदा यात्रुले शास्ति बेहोर्नु परेको छ। निर्माण सुस्त गतिमा हुनाले सड़क आवागमनको सकस वर्षौं चलिरहेको छ। सरकारले पनि समयमा काम सक्न ताकेता गर्दै नसके कारबाही अगाडि बढ्नु पर्नेमा निर्माण व्यवसायलाई लाभ पुग्ने गरी म्याद थपिदिने गरेको छ। संघीय राजधानी भित्र नि बाहिर नि गाड़ीको बाक्लो आउजा हुने नागढुङ्गा मुगलिन सड़कमा गएको जेठदेखि स्तरोन्नति भइरहेको छ। त्यो सड़कमा जोडिएको गल्छी, त्रिशुली, मैलुङ, स्यापुरबेसी, रसुवा गरी सड़क पनि गाड़ी बाक्लै गुर्छन्। तर सड़कमा 6 वर्ष अघि शुरू भएको स्तरोन्नतिको काम अझै सकिएको छैन। प्रधानमन्त्री सहित मन्त्रीहरूले दिनदिनै विभिन्न निकायलाई निर्देशन दिइरहेका हुन्छन्। कुनै मन्त्रीले दिएका निर्देशन पालना भएका छन् भने कुनै मन्त्रीले दिएका निर्देशनमै सीमित भएका छन्। उप प्रधानमन्त्री समेत रहेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले पनि केही दिन अघि सड़कका खाल्डाखुल्डी पूर्ण र मर्मत गर्न निर्देशन दिनुभएको थियो। मन्त्री श्रेष्ठको निर्देशनपछि सड़क विभागले काठमाडौँका सड़कका खाल्डा खुल्डी पूर्ण थालेको छ। मन्त्रीको निर्देशन माने जस्तो देखाउन तत्कालका लागि सड़क विस्तार र मर्मतको काम भए पनि दीर्घकालीन रूपमा समस्याको समाधान हुनेमा नागरिक ढुक्क छैनन्। महेश गेवालीको रिपोर्ट। उपप्रधान समेत रहेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठको निर्देशनपछि काठमाडौँको लैनचौर र लाजिमपाटका सड़कमा खाल्डा पुर्ने काम हुँदैछ। सड़क मर्मतमा खटिएका मध्ये केहीले खाल्टामा गिट्टी राखेर सम्याउँदैछन् भने केहीले अलकत्र खनाउँदैछन्। लैनचौरमा यसअघि पनि धेरै पटक सड़क मर्मत भयो, तर मर्मत भएको सड़क 1-2 दिनमै भत्केर फेरि पहिलेको जस्तै भयो। अहिले पनि सड़क मर्मत गर्नेहरूले सानातिना खाल्टा मात्रै पुरेका तर ठूला खाल्टा जस्ताको तस्तै छाडेका बताउनुहुन्छ स्थानीय संगीता ताम्राकार। अस्ति त्यहाँ माथि चाहिँ बनाउनु भएछ, त्यहाँ चाहिँ बनाउनु भएको छैन। अब बनाउँछ होला कि हुँदैन खै। सड़क कति भत्किएको छ, त्यहाँ भत्केर बनाएको हो त्यो पनि, अनि त्यहाँ पनि बनाएको थियो फेरि त्यस्तै हुन्छ रहेछ कि त्यो मान्छे हिँड्दा गाडी हिँड्दा पिजै सबै फुटेर आउने के पातलो पिज गर्नुहुन्छ उनीहरूले। अब त्यो पिज त फुटिहाल्ने के। काठमाडौँ सँगै जोडिएको ललितपुर महानगरपालिकामा पनि सड़क मर्मतको नाममा लापरवाही देख्न सकिन्छ। ललितपुरमा कतै कतै चिटिक्क परेका पक्की सड़कमाथि फेरि कालोपत्रे थप्ने काम भइरहेको छ। तर खाल्टा खाल्टी पुर्नेतर्फ भने कसैको ध्यान छैन। नभत्केका फुटपाथ पनि भत्काएर फेरि नयाँ बनाउने काम चलिरहेको छ। 10 दिन पहिले ललितपुरको पुलचोकबाट कुपनडोलसम्मको ठिकठाक सड़कमा दोहोरो कालोपत्रे भयो। तर नक्खु पुलबाट भैसेपाटी जोडिने 1.5 किलोमिटर लामो सड़क 8 वर्ष हुँदा पनि बेहाल अवस्थामै छ। मन्त्री नारायण काजी श्रेष्ठले सड़क अनुगमन गरेपछि आजभोलि धुलो उड्न नदिन पानी हाल्ने कामसम्म हुन थालेको छ। तर यसपालि पनि बाटो बन्ला भन्नेमा स्थानीयवासी ढुक्क छैनन्। नक्खु पुल नजिकै भाडा पसल चलाउने गोविन्द प्रसाद भट्टराई प्रतिफल आउने किसिमसितबाट निर्देशन दिँदाखेरि कहाँनिर के अवस्थामा कसरी ब्लक भएको, केले गर्दा यो रोकिएको, त्यो रोकिएको चिजलाई सर्ट आउट गर्यो भने पो अगाडि बढ्न सक्छ र आखिर जस्ताको तस्तै। 22 दिन अघि निर्देशन दिँदै मन्त्री श्रेष्ठले सड़कका खाल्टा पूर्ण काठमाडौँ भित्र 15 दिन र काठमाडौँ बाहिरको लागि 1 महिनाको समय दिनुभएको थियो। तर मन्त्रीले निर्देशन दिएको 22 दिन बितिसक्यो।
काठमाडौँमा टालटुले काम भएको छ। काठमाडौँ बाहिरका धेरै ठाउँमा काम नै शुरू भएको छैन। काम भइरहेको ठाउँमा पनि सरकारी निकायबीच समन्वय नहुँदा समस्यामाथि समस्या थपिएका छन्। सड़कमा विद्युतका पोल र इन्टरनेट सेवा प्रदायकका तार तथा सड़क मुनि रहेका खानेपानी पाइपका कारण सड़क मर्मतमा समस्या भइरहेको बताउनुहुन्छ ललितपुरको नक्खु भैसेपाटीको सड़क मर्मत गर्ने ठेक्का पाएको सीएम कन्स्ट्रक्सन्सका प्रतिनिधि आजाद केसी। प्लानिङ गराउनु पर्यो कि यसरी राख्नुपर्छ, यो हाम्रो पाइपलाइनलाई यसरी राख्नुपर्छ, अप्टिकल फाइबरको लाइनलाई, विद्युतको पोल यति लाइनमा राख्नुपर्छ। यो कसैले कुनै निकायलाई दोष दिने भन्दा पनि सबैजना मिलेर काम गर्दाखेरि चाहिँ अलिकति राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ। सड़क निर्माण र विस्तारका क्रममा आइपर्ने समस्या समाधान गर्न पटक पटक सरकारले समन्वय समिति बनायो, तर गठन भएको केही समयपछि समिति निष्क्रिय बन्यो, जसका कारण सड़क बेहाल अवस्थामा छन्। पोल, तार र खानेपानीका पाइपको व्यवस्थापनपछि मात्रै सड़क विस्तारको काम सम्पन्न हुने बताउनुहुन्छ सड़क विभागका उपमहानिर्देशक तथा प्रवक्ता भीमार्जुन अधिकारी। यसमा त अब कोअर्डिनेसन कमिटीहरू छ हैन, मन्त्रालयले विभिन्न निकायसँग कोअर्डिनेसन गर्नुभएको छ। केविकेएलले अथवा भनौँ टेलिकमले विद्युत प्राधिकरणले खनेको ठाउँमा उहाँहरूले पनि आफ्नो कन्ट्र्याक्टहरू छ हैन, उहाँहरूको कन्ट्र्याक्टको सर्टेन ड्युरेसन हुन्छ, उहाँहरूले पनि ठेक्का लगाएर गर्नुभएको छ, त्यो ठेक्काको सर्टेन अवधि हुन्छ। त्यस कारण उहाँहरूले आफ्नो कन्ट्र्याक्ट बमोजिम त्यो कामहरू चाँडै सक्नुभयो भने त्यसपछि हामीले चिज गर्छौँ, त्यसपछि सडकहरू दिन्छौँ। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभीका बारेमा खुलेर कुरा गरौं। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अंकमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेशन, बारा प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। मिठो मिठो खानाले कसको मन नछोला, स्वादिलो खानामा नरमा हुनेको होला, करेन्ट मसलामा भरेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। प्रमुख अनुगमनकारी निकाय वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले चालू आर्थिक वर्ष 2079-80 को 6 महिनामा 1.5 करोड़ मूल्य बराबरको उपभोगहीन वस्तु तथा सेवा जफत गरी नष्ट गरेको छ। यो अवधिमा 450 फर्म व्यवसायलाई विभिन्न कसुरमा 1,03,23,000 जरिवाना समेत तिराएको विभागले जनाएको छ। 6 महिनामा देशभर 2947 फर्म व्यवसायमा अनुगमन भएको विभागका प्रवक्ता होमनाथ भट्टराईले जानकारी दिनुभएको छ। यसैबीच होटल तथा रेस्टुरा मात्रै होइन, अब अन्य क्षेत्रले पनि सेवा शुल्क अर्थात सर्भिस चार्ज लिन नपाउने भएका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासले यो फैसला गरेको हो। वस्तु तथा सेवा शुल्कका नाममा उपभोक्ता ठगिएको भन्दै राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले दायर गरेको रिटमा बुधबार कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीशहरू विशम्बर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवड़ा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्वाको संवैधानिक इजलासले यो फैसला सुनाएको हो। फैसलाको पूर्ण पाठमा भनिएको छ, आतिथ्य सेवासहितको वस्तु सेवा उपलब्ध गराउने होटल,
मोटल, रेस्टुरा, जंगल सफारी वा अन्य व्यवसाय गर्ने व्यक्तिले उपलब्ध गराउने वस्तु वा सेवामा लागत एवं मुनाफा जोडी आफैबाट बिक्री मूल्य कायम गरिएको हुन्छ। आफ्नो लागत र त्यसमा आफूले पाउनुपर्ने मुनाफा लिइसकेपछि सेवा शुल्कका नाममा रकम जोडी लिने कार्य अनुचित हो। उपभोक्ता ठगीको विषय विभागको चासो रहेको वाणिज्य विभागका महानिर्देशक महेश भट्टराईले बताउनु भएको छ। वाणिज्य विभागले कारबाही गर्ने हिसाबले नै अगाडि बढ्ने उहाँको दाबी छ। मेरो पनि भन्नु छ। हिउँदे वर्षा नहुँदा तराईका किसान चिन्तित भएका खबर उज्यालो अनलाइनमा पढेर युवराज छेत्रीले लेख्नु भएको छ। पहाड़तिर पनि हिउँदे वर्षा भएको छैन। पानी नपरेका कारण बाली नालीमा मात्र नभएर धुवाँ, धुलो र प्रदूषणले स्वास्थ्यमा पनि नकारात्मक असर पर्न थालेको छ। घर घरमा बिरामी छन्। वैदेशिक रोजगारीमा ठगिएका व्यक्तिलाई न्याय दिने भन्दै वैदेशिक रोजगार विभागमा अनधिकृत व्यक्ति आएर हुल हुज्जत नगर्न विभागले आग्रह गरेको खबरमा गुणानिधि खनाल लेख्नुहुन्छ, काम गर्नेले आफ्नो कर्तव्य बिर्सिएर सोझा साझालाई विभिन्न प्रलोभन र बहानामा फसाउने अनि ठगेर हिँड्न हुने, तर हक अधिकारका लागि लड्न केही सहयोगी सहित आउन नहुने। सरल र सहज तरिकाले काम होस् न, किन पीड़ितको संख्या बढाउँछौ? किवी खेतीबाट मनज्ञ आमदानी हुन थालेपछि गुल्मीको भार्सेका कृषकहरूको आकर्षण बढ़ेको खबरमा सुशीला शर्माको प्रतिक्रिया छ, अवसर पाए लगानी गर्न र मेहनत गर्न सके नहुने केही छैन। काठमाडौँ लगायत अरू ठाउँमा पनि कृषि क्षेत्रमा काम गर्न रुचाउनेहरूका लागि प्रोत्साहन गर्न सम्बन्धित निकायको ध्यान पुगोस्। अनि बाँकेमा फैलिरहेको दादुराको संक्रमण सुर्खेतमा पनि देखिएको खबरमा राजेन्द्र राणाभाट लेख्नुहुन्छ, शुरूआती क्षणमै नियन्त्रणमा लिन सकिएन भने यसले देशव्यापी महामारीको रूप नलेला भन्न सकिन्न। सरकारले यसतर्फ तुरुन्तै ध्यान दिएर नियन्त्रणका लागि आवश्यक पहल गरिहाल्न पर्छ। विचारका लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। काया कैरनमा अब विदेशको खबर। चिनिया एक इन्जिनियरलाई अमेरिकामा 8 वर्षको जेल सजाय भएको छ। सन् 2013मा विद्यार्थी भिसामा अमेरिका पुगेका र पछि सेनामा भर्ती भएका जी चाओ चुनमाथि जियाङसु प्रान्तको सुरक्षा निकायलाई अमेरिकामा रहेका 8 व्यक्तिलाई काम दिन सकिने सूचना पठाएको आरोपमा छानबिनपछि सजाय सुनाइएको हो। ती 8 जनाले चीन वा ताइवानबाट अमेरिका गएर पछि अमेरिकाको अंगीकृत नागरिकता लिएका थिए। जीले चीनको एउटा गुप्तचर निकायको निर्देशनमा काम गरेको अमेरिकी अधिकारीहरूको दावी छ। उनी सन् 2018 को सेप्टेम्बरमा पक्राउ परेका थिए। 31 वर्षका जीलाई शिकागोमा 2 हप्ता लामो सुनवाईपछि गैर कानूनी रूपमा विदेशी सरकारको एजेन्टको रूपमा काम गरेको र झुटो बयान दिएको अभियोगमा दोषी ठहर गरिएको बीबीसीले जनाएको छ। अब खेल खबर। पाकिस्तानका कप्तान बाबर आजमले सर गारफिल्ड सोबर्स ट्रफी फर द आईसीसी क्रिकेटर अफ द इयरको अवार्ड जितेका छन्, जुन अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले वर्षमा प्रदान गर्ने सर्वाधिक ठूलो अवार्ड हो। यो अवार्डका लागि बाबर आजमसँगै इंग्ल्याण्डका बेन स्टोक्स, जिम्बाब्वेका सिकन्दर राजा र न्यूजील्याण्डका टिम साउथी सम्भावित थिए। गएको वर्ष पनि पाकिस्तानकै तीव्र गतिका बलर साइन शाह अफ्रिदीले यो अवार्ड जितेका थिए। बाबरले सन् 2022 को अन्तर्राष्ट्रिय क्रिकेटमा 44 खेलमा 2598 रन बनाएका थिए। यस्तै बाबर आजमले सन् 2022 को एक दिवसीय क्रिकेटर अफ द इयरको अवार्ड पनि जितेका छन्। इंग्ल्याण्डका बेन स्टोक्सले टेस्ट क्रिकेटर अफ द इयर अवार्ड जितेका छन्। भारतीय क्रिकेटर सूर्यकुमार यादवले पुरूष टी20 क्रिकेटर अफ द अवार्ड तथा नामिबियाका कप्तान जेराड इरास्मसले एसोसिएट क्रिकेटको अवार्ड जितेका छन्। यसैबीच नेपाली राष्ट्रिय क्रिकेट टोलीका ओपनर आसिफ शेखले आईसीसी स्पिरिट अफ क्रिकेट अवार्ड अर्थात उच्च खेल भावना अवार्ड प्राप्त गरेका छन्। आईसीसीले आसिफलाई स्पिरिट अफ क्रिकेट अवार्ड प्रदान गरेको जनाएको छ। गएको वर्ष फागुनमा ओमानमा भएको 4 देश सम्मिलित टी20 अन्तर्राष्ट्रिय श्रृंखलामा आयरल्याण्डसँगको खेलमा देखाएको खेल भावनाले आसिफले यो अवार्ड जितेका हुन्। आयरल्याण्डका एन्ड्री म्याकवर्नीले रन लिने क्रममा मैदानमा लड्न पुगेपछि आसिफले रन आउट गरेका थिएनन्।
अब केही खबर संक्षेपमा। नेपाल वायु सेवा निगमकी परिचारिका एयर होस्टेस आरती महर्जनले उडानकै क्रममा पाइलट अरविन्द राज पहाड़ीले आफूमाथि दुर्व्यवहार गरेको आरोप लगाउनु भएको छ। महर्जनले निगमको अपरेशन विभागमा गएको साउन 27 गते नै हस्तलिखित र इमेल मार्फत उजुरी गरे पनि छानबिन नभएपछि निगमका 89 परिचारिका आन्दोलित बनेका छन्। राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत आयोजना स्वदेशी लगानीमै निर्मित अपर तामाकोशी मोडलमा बनाउने प्रस्ताव अगाडि बढाइएको छ। स्वदेशी बैंक, ठूला संस्थागत लगानीकर्ता, विभिन्न कोष तथा कम्पनीको ऋण संकलन गरेर राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत आयोजना बनाउने प्रस्ताव अघि बढाइएको हो। यसका साथै पूर्ण रूपमै सरकारी लगानीमै पनि आयोजना बनाउन सकिने प्रस्ताव तयार गरिएको छ। छानामा लामा लामा घाँस उम्रिएका छन्, झ्यालमा सिसा र काठ बाहिर निस्किन थालेका छन्, सामानहरू यत्र तत्र छरिएका छन्, शौचालय फोहोर पानीले टिलपिल भएको छ, गाह्रो जुनसुकै बेला ढल्ने अवस्थामा छ। यो पुरातात्विक भवन बागदरबारमा, जहाँ काठमाडौँ महानगरपालिकाका मेयर र उपमेयरको इजलास कक्षदेखि न्यायिक समिति, कानून तथा मुद्रण विभाग र नगर प्रहरी बलको कार्यालय समेत रहेको छ। यी शाखाले दैनिक कामकाज यहीँबाट गर्दै आएका छन्। तर 2072 साल वैशाख 12 गतेको भूकम्प र त्यसपछिका परकम्पले थिलथिलो बनेको बागदरबार पुनर्निर्माणमा महानगरले व्यवस्था गरेको खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। लघु, घरेलु, साना एवं मझौला उद्यमीका समस्या तत्काल सम्बोधन गर्न निजी क्षेत्रले सरकारसँग माग गरेको छ। काया कैरनमा अब पालो उखानको। जुन भर्याङ चढेर गयो त्यही भर्याङलाई लात्ती। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। आफू अनुकूल राष्ट्रपति छान्न कांग्रेस, एमाले र माओवादीको छुट्टा छुट्टै रणनीति, राष्ट्रिय सहमति खोज्ने प्रधानमन्त्रीको प्रयास, सहमति लागू गर्नुपर्ने ओलीको अडान, एमालेलाई रोक्ने देउबाको दाउ, ठेकेदारको लापरवाहीका कारण सड़क स्तरोन्नतिका काम अलपत्र, सरकार मुखदर्शक, मन्त्रीको निर्देशनपछि देखाउनका लागि झारा टार्ने काम, स्थानीय बासिन्दा असन्तुष्ट। पछिल्लो 6 महिनामा बजार अनुगमनका क्रममा 1.5 करोड़ मूल्य बराबरको अखाद्य वस्तु नष्ट, होटल, रेस्टुरा, जंगल सफारी लगायत व्यवसाय गर्नेले अब सर्भिस चार्ज अर्थात सेवा शुल्क लिन नपाउने। जासुसीको आरोपमा पक्राउ परेका चिनिया एक इन्जिनियरलाई अमेरिकामा जेल सजाय, विदेशी सरकारको एजेन्ट बनेको र झुटो बयान दिएकोमा दोषी ठहर। र पाकिस्तानका बाबर आजमले जिते आईसीसी सर्वोत्कृष्ट क्रिकेटरको अवार्ड, स्पिरिट अफ क्रिकेट अवार्ड नेपालका आसिफ शेखलाई। र अन्त्यमा आजको कार्टुन। आज हामीले रविन सायमीले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनमा एक गरीब व्यक्ति छन्, उनको खुट्टामा चप्पल समेत छैन, हातमा जर्किन बोकेर हिँडिरहेका उनी जर्किनमा इन्धन बोइचे कारवाही हुन्छ भन्ने कुरा चट्ट सम्झिहाल्छन्। यो कुराले उनको मन अमिरो हुन्छ अनि उनी आफैसँग भन्दैछन्, खाली पेट भन्दा भरिएको जर्किनको चिन्ता भयो सरकारलाई। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।